हेलो एन्ड नमस्ते। गुगलमा सेभ हुन्छ होला नि त तेरो। आज हामी नन्दीहिल घुम्न आएको थियौँ, घर जान लाग्यौँ। अब यहाँ केही कामै राम्रोसँग घुम्नै पाइएन, फर्स्ट टाइम आइयो। खान पाएर यस्तो गाह्रो भयो, टिकटै काट्न आधा घन्टा लाग्यो। तो फसी जिन्दगीमा यस्तो यस्तो ठाउँमा पनि घुम्न पाइयो क्या। के गर्यो बादलों में नेटवर्क समस्या है अनि म पनि पागलै हुँ यार, गाडी चलाउन लाग्छु यार। ये हम है, ये हमारा ब्लॉग है। यादें आता है ना, छोड़ दो त्यस्ता बचपन के बात, बचपन की याद। तर मैले भने नि चिसोन्छ नि माथि, लास्ट चिसोउन लाग्यो यार। गाडीको स्पिड हेर्न, पुरा बन्द हो। चाबी बन्द गरेर देख्छ नि, तेल बचाउने आएर तलैसम्ममा आएको बराबर गर्छ। कम्ती 2 किलोमिटर होला नि रे, 2 किलोमिटर मात्र होला रे। धेरै होला नि, कति 4-5 किलोमिटर देखाउँछ नि। 3.7 8 देखाउँ। यहाँ त डरै लाग्नु हारे तल जानु पनि। सिलिगुडी भर्खर त किने गाडी छ यार, हुन त 10,000 किलोमिटर चलिगयो। लालु अहिले हामी कहाँ पुगेका छौँ? नगरबाट कि कहाँ अरे भनिदियो त यसो। लयाटी पुनः लाग्यो लयाटी गोर्खा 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 मन कामना भन्ने गीत मजा आउला। साँच्चै घोडा जस्तो फिलिङ आयो यार, यस्तो गरेर हेर्न टुक्रुक टुक्रुक डरै छ। आएको छ यहाँ त बोल्नु पनि छैन। म पुरा रेस हान्न लाग्यो, छोड्दै रे यस्तै। जाडो पनि लाग्ला हारे, जाडो लाग्नु यस्तै नचलाए टाइपको गाडी आएर म त्यसै चलाएँ। तँ यसरी चलाउन सक्या पो? सक्दैन यसरी चलाउनु। गाडी चलाएपछि गाडीले गेयरले कन्ट्रोल गरे हुन्छ कि। यो त फेरि हो भाइ, जसो गयो नि फटकाल्दो भयो। ब्रेक मात्रै अगाडि पछाडि यहाँ अगाडिको ब्रेक हानी भनेपछि त कहाँ पुग्छ थाहा छैन। नानी आउँछ, नानी याद आउँछ, नानु बल्ल याद आउँछ। तरमा आयो भने जानुपर्छ। तरमा आयो भने अर्को चाहिँ ठाउँ ठाउँ गर्नुपर्छ घुम्न। बिहानै आउँला, तर आज बिना प्लानको मैले पनि फोन गरेँ अनि आइन। प्लानै थिएन एउटा कुरा होइन, मैले प्लान बनाएपछि कहिल्यै सक्सेस हुँदैन एउटा कुरा होइन। त्यही भएर पनि म प्लानै बनाउनु कि। प्लान नबनाएपछि सक्सेस हुन्छ कि, त्यही भएर हिँडिदिन्छु कि म। मेरा मुडै हुनु भाइ, म फेरि आफ्नो मुडमा चलिदिन्छु। नत्र म अस्ति हामीले सल्लाह गरे कहिले ल आफै भन्छ हामी आइहाल्थ्यौँ नि, तर यहाँ तर लाग्छ। यहाँ मुडमा भर पर्ने कुरा।
तर गाडीको आन्द्रा पट्टि मेरो गएको आउने जति पनि छन् नि हेर्नु बादल ओ माई गड अहिले देखिन्थ्यो नि टाढोमा अरे अहिले बादल देखिन्थ्यो माथि मस्त मस्त बादल देखिन्छ त्यो डाँडो कम गऱ्यो त्यो माथि पुरा गाडी चलाएन म त एक हानेकै थिएन तेल बचाउने आमा 4 किलोमिटरको तेल बचाउने कतै 50 रुपियाँ तेल बचाउने हो 50 त नै 30 रुपियाँ 20 रुपियाँसम्म तेल बचाउँछ जाडो लगाउन यार म बोल्न लाग्छु नि यस्तो कामी त्यो डरले होइन जाडो नआएको मन लाग्यो ल आयो उकालो